बोट तान्नु पर्दैन कि तिमी कहाँ भन नि त्यो ठाउँ बोट त नसु है नसु हल्लाउँदैन हल्लाउँदैन बोट छुट्यो भने मलाई के चाहियो हैन म टिपो भन्छ तिमी कुरा हैन हामी गर्दै छौ हामी आउँदै छ आफै सुन्न आउँदै छ तिमी अनि त्यसपछि के गर्छ सेल्फी खिच्छ राइट राइट गर है राइट हामी किताब पढ्दै बस्छ अरे यसो गर्छ नि हुँदो रहेछ लेफ्ट ह्यान्ड टिपो है राइट हामी खिच्छ त्यसपछि त्यो खाएको एक्टिङ गरेर फर्किँदै क्या हुन्छ नि होइन यतापट्टि फेस गर होइन त्यसपछि ठ्याक्कै डायलग आउँछ तिमीलाई काजीले बोलाउँछ ओके डियो भन्छ होइन तर्सियो भने फेरि Action! पारि धरतीमा धरी जस्तै छ त सेट नम्बर 3 टेक नेम 1 एम रोलिंग एंड एक्शन एकचोटि लियो है हजुर के अरे उपास के दियो ल त्यो पनि टेक नम 3 रोलिङ एन्ड एक्सन Get it. Get
उगेडी हो यो जाओ खाना मन लाए बारीक धन्ना सुन्नु पर्छ Go ahead. Who get you? Siyao khana man lai bari ko dhanle sotnu parcha. स्वर्गकी परी धरतीमा झरी जस्तै छ त इन्द्रलाई धेरै होला